हेलो, मेरो आवाज आइरहेछ? आइरहेछ। यसको ओल्ड क्वेसन हेर्नुभयो तपाईँहरूले? मैले त हेरेको छैन। अनि कसले लेखेर पढाउँदाखेरि चाहिँ ठिक हुन्छ भन्नुभयो रहेछ। यो मैले पढाएको भएछ कि भएको छैन तपाईँलाई कस्तो लाग्छ? खै सुरुमा अलिक गाह्रो लागेको छ। मैले हो भन्न त भने तपाईँलाई लेखेरै पढाउनु पर्ने हो कि अब मैले चाहिँ स्लाइडबाट यसरी गरेँ भने चाहिँ छिटो हुन्छ। तपाईँले एकपटक चाहिँ हेर्नुपर्छ है। यसरी पढायो भने चाहिँ आफूले हेर्नुपर्छ होइन। तर हामीले धेरै क्वेसनहरू सर्ट टाइममा हेर्न सक्छौँ भनेर मैले यसरी स्लाइडबाट पढाएको हो। लेखेर पढाउन यसरी बुझिँदै बुझिएन भने म लेखेर नि पढाउँछु है त। अब चोइस तपाईँको भयो, सजिलो हुन पर्यो आफूलाई। ल ल आज लेखेर हेरौँ अनि त्यसपछि अब कस्तो हुन्छ है त। न्युमेरिकल यही सम्बन्धी एउटा गराइदिनु भन्नुभएको थियो, त्यो गराइदिन्छु मैले है। क्वेसन सार्नु यसरी गर्दाखेरि चाहिँ मलाई एकदमै ढिलो लाग्छ क्या पढाउनु। दिनमा एउटा नभइहाल्ला नि फेरि। अरू दिनमा एउटा न्युमेरिकल नभइहाल्ला नि। त्यही हुन्छ भनेर हो। अनि फेरि अलिक बुझिएन भन्नुभयो रहेछ क्या। फेरि अब बुझ्दै नबुझे त फेरि क्वेसन त सारिहाल्छौँ, आन्सर चाहिँ अलि लेखेर गराइदिनु बनाइयो। यस्तो कपुजी चाहिँ अलिक ढिलो जोइन हुनुभएको थियो है सर हजुर? ढिलो भन्दा पनि त्यही 1-2 दिन भयो जोइन गरे, 2 दिन जति भयो। त्यो थ्योरी पढ्दा हुनुहुन्थेन क्या त्यही हो। एउटा क्लास छुटेपछि त अनि गाह्रो हुन्छ क्या बुझ्न। अर्को कसले पनि गाह्रो भयो भन्नु थियो। ल यो लेखिहालेँ, त्यसपछि म स्लाइडबाट गर्छु है त। म्याम स्क्रिन नै सेयर भएन हजुरको। हुन्छ यता त तपाईँको तपाईँले एकपटक फेरि अफ गरेर अन गर्नु त। मोबाइलबाट हो भने मोबाइललाई चाहिँ होरिजेन्टल राख्नु। भर्टिकल भयो भने पनि कहिले काहीँ देखिँदैन। अनि क्वेसनहरू पठाउनु भनेको त कसैले पठाउनु भएन त। सबै बुझ्नु भयो कि के भयो? गर्न भ्याइएन कि? हिजो त्यही उ गरेको क्या, त्यो सुमितको चाहिँ गरे त बुझ्यो। अब क्वेसन ब्याङ्क चाहिँ बल्ल गर्नु पर्ला। नयाँ आउनेले चाहिँ एकपटक सर रेकर्डिङ हेरेर आउनु है त। केही पनि बुझिन्न फेरि यहाँ न्युमेरिकल गर्दा।
अनि एउटा कुरा भन्दा सबै त्यही लिङ्क हुन्छ अनि बुझ्न गाह्रो हुन्छ। ल क्वेसनले के भन्यो त्यो पहिला बुझ्नु पर्यो है। यसमा के भने स्क्वायर फुटिङ टु बी कन्स्ट्रक्टेड, फुटिङको टाइप के रहेछ? स्क्वायर फुटिङ रहेछ हैन। कन्स्ट्रक्टेड अन अ डिप डिपोजिट अफ स्यान्ड भन्ने छ। स्यान्ड के हो फेरि? पोइजनलेस हो है, यो पनि हेर्न पर्यो। स्यान्डमा पोइजनलेस, स्यान्डमा सी को भ्यालु चाहिँ 0 हुन्छ, यो पनि थाहा पाउनु पर्यो। डेप्थ अफ भनेपछि डेप्थ कति रहेछ? 0.9 मिटर टु क्यारी डिजाइन लोड 300 किलो न्युटन विथ अ फ्याक्टर अफ सेफ्टी एफओ अस्ति रहेछ 2.5। द ग्राउन्ड वाटर टेबल मे राइज, वाटर टेबल छ टु द ग्राउन्ड लेभल ड्युरिङ द रेनी सिजन भनेको कहाँ रहेछ वाटर टेबल? अब ग्राउन्ड लेभलमा रहेछ हैन। डिजाइन द प्लेन डाइमेन्सन अफ द फुटिङ भन्ने छ। अब डाइमेन्सन डिजाइन गर भनेको के हो? स्क्वायर फुटिङ छ, स्क्वायर फुटिङको लागि बी इन्टु डी निकाल्ने हो कि होइन? डिजाइन भनेको के हो? साइज फाइन्ड गर्ने हो। फुटिङको साइज भनेको के हो? बी बाई डी हो। तर यो के छ? स्क्वायर फुटिङ छ कि छैन? अब बी भनेको नि के हुने भयो? डी बराबर हुने भयो हो। त्यही भएर अब कि बी फाइन्ड गरेपछि के आउने भयो? यसको साइज आउने भयो है त। एउटा कन्सेप्ट। अर्को भनेको यसमा युज हुने फ्याक्टर अफ सेफ्टी दिएको छ भने हामीले कुन बियरिङ क्यापेसिटी निकाल्न पर्यो? सेफ बियरिङ क्यापेसिटी हैन। हो। अब स्टेप 1 लेख्नु। स्टेप 1 के हुन्छ हाम्रो? गिवन लेख्ने। अब माथिबाट मैले हाइलाइट गरेको छु, आफै लेख्नु है, यो मैले धेरै गइन। स्टेप 2 मा हाम्रो के भयो? बियरिङ क्यापेसिटीको फर्मुला के छ? पहिला त्यो लेख्न पर्यो। क्यु इज इक्वल टु के हो? क्यु इज इक्वल टु सिएनसी प्लस गामा टिएफएनक्यु हैन। वाटर टेबल छ भने चाहिँ आरडब्लु1 प्लस गामा बी इन्टु एन गामा इन्टु आरडब्लु2। यो फर्मुला त हामीलाई थाहा छ हैन। अब यहाँ यो युज गर्न पाइयो कि पाइएन भन्ने कुरा हो के। यो के को लागि हामीले डिराइभ गरेको? तेर्जागीले स्क्वायर फुटिङको लागि हो। अहिले हामीलाई के दिएछ? स्क्वायर फुटिङ दिएछ हैन। अब हाम्रो यो फर्मुला राख्न पाइयो त? अब पाइएन। स्क्वायर फुटिङको लागि कुन युज गर्ने भनेको थिएँ मैले? ल फर्मुला नि यहाँ लेखिदिन्छु है। स्क्वायर फुटिङको लागि क्यु भनेको 1.2 वाला 1.2 सिएनसी प्लस अब यो सेम हुने भयो हैन। यहाँ एउटा 0.5 बी इन्टु एन गामा, यो सेम हुने भयो। अगाडि 1.2 ले गर्नु पर्यो। स्क्वायरमा त 0.4 हुन्छ गाडी। स्क्वायर है त। फुल फर्मुला लेख्नु। Mm. 0.4 है चाहिँ भनेपछि अब फर्मुला के हुने भयो? 1.2 CNC प्लस QNQ गामा DF into NQ RW1 प्लस
0.4 pn गामा RW2 भयो हैन। अब यो C को भ्यालु के छ 0 0 यो 0 भयो। हामीसँग के मात्रै बाँकी रह्यो अब गामा DFNQ RW1 प्लस 0.4 B गामा BN गामा RW2 बाँकी रह्यो हैन। अब यो भइसकेपछि हाम्रो अब के मात्रै बाँकी भयो वाटर टेबल कहाँ छ भनेर फिगर बनाउनु पर्यो अब पहिला। यो फुटिङ भयो यो ग्राउन्ड लेभल भयो हैन। ग्राउन्ड लेभल वाटर टेबल कहाँ छ ग्राउन्ड लेभलमै छ भनेपछि अब यो DF भनेको के हो यो बेस अफ फुटिङ हो। बेस फुटिङ यो DF भनेको कति हो ग्राउन्ड लेभलबाट बेस अफ फुटिङ सम्म हो DF हो। यो B भनेको कुन हो बेस विड्थ अफ फुटिङ हो। यतिसम्म थाहा भयो। NQ र N गामा भनेको भ्यालु हामीलाई दिएको छ कन्स्ट्यान्ट हो यो भनेको। अब यहाँ हामीले निकाल्नु पर्ने के मात्रै बाँकी रह्यो यो गामा अनि यहाँको गामा खै यो गामा हो अनि RW1 र RW2 सुरुमा गामा हेरौँ। स्टेप 3 मा चाहिँ के गर्ने युनिट वेट हेर्ने। युनिट वेट एबो बेस अफ फुटिङ कति छ एबो भन्दा पनि फर ZW1 गरौँ है। फर ZW1 ZW1 भनेको बेस अफ फुटिङबाट यहाँसम्म हैन। गामाको भ्यालु लिने भनेको यहाँ के हो DF को तिरको गामा के छ अब यहाँ स्याचुरेटेड गामा स्याचुरेटेड छ। यसको भ्यालु कति छ 20.8 किलोन्युटन पर मिटर क्युब। अब B तिर फर ZW2 यसको लागि गामा कति छ अब यो नबुझे सोधिहाल्नु है। फेरि मैले हिजो यो बुझेन भन्दिनु भन्दाखेरि मजा नि हुँदैन क्या झ्याउ लाग्छ भन्दा भन्दै अहिले सोध्नु। यहाँ पनि पानी छ भने यो सोइल पनि भिजेको छ यो सोइल पनि भिजेको छ। यहाँ गामा स्याट छ भने अब यहाँ पनि के हुने भयो स्याटै गामा स्याटै हुने भयो है त। 20.8 किलोन्युटन पर मिटर क्युब भयो। अब हामीलाई के निकाल्नु मात्रै आयो स्टेप 4 मा भने ZW1 ZW2 RW1 र RW2 क्याल्कुलेट गर्नु पर्यो हैन। ZW1 कति हुन्छ त ZW1 भनेको के भने थिए मैले यो ग्राउन्ड लेभलबाट वाटर टेबल कति तल छ भन्ने कुरा हो भन्ने थिए हैन। कहाँसम्म बेस अफ फुटिङ सम्म। अब यहाँ कति भयो त ग्राउन्ड लेभलमै वाटर टेबल छ भने ZW1 के भयो 0 भयो। ZW1 0 ZW2 के भयो बेस अफ फुटिङबाट तल कति छ पानी भन्ने कुरो वाटर टेबल हैन। वाटर टेबल कति छ त वाटर टेबल त माथि नै छ भनेपछि के भयो त यो 0 भयो। 0 भयो। अब RW1 को फर्मुला के हो RW1 को चाहिँ 1/2 1 प्लस 0.5 into 1 plus DW DF के तल by DF के ZW1 by DF भने नि RW2 को 0.5 1 plus अनि ZW2 by B। अब यो राखेर RW1 र RW2 क्याल्कुलेट गर्नु पर्यो। गर्नु त अब QU कति आउँछ
म्याम के गरे अब डी र बी त हामीले निकाल्न पर्ने हो, तर यसै नराखे पनि 0/समथिङ गर्दा त 0.5 नै आउँछ कि RW1 को भ्यालु दुईटैको। अब यो त तर हामीले तपाईँले यो DF भ्यालु र त अब लास्टमा डिजाइन गरेर क्यालकुलेट गरिसकेपछि अहिले आउँछ के त्यो डिएफ अहिले आउँछ। पक्नु न एरिया क्युए बियरिङ माथि लोड दिएछ होइन तपाईँलाई स्ट्रेस यसरी आउँछ। म अहिले भनिदिन्छु। यहाँ हजुर माथि लागेको लोड कति भने 300 किलोन्युटन। 300 किलोन्युटन। हामीले के गर्छौँ बियरिङ क्यापेसिटी भनेको त स्ट्रेस निकाल्छौँ हो कि होइन। क्यु हो भनेको के हो स्ट्रेस हो। अब हामीलाई दिएछ लोड क्यु अथवा यल। लोड स्ट्रेस भनेको के हो लोड अपन एरिया हो। एरिया यहाँ यो भ्यालु पनि नोन हुन्छ लोडको भ्यालु नोन नै छ स्ट्रेसको भ्यालु यहाँबाट निकाल्छौँ हामी। अनि एरियाबाट के गर्छौँ बी स्क्वायर गरेर हामीले यहाँबाट डिजाइन गर्ने हो क्या। भनेपछि यहाँ हाम्रो यो डिएफ बी र र डी को बीमा भ्यालु त चाहिँ तपाईँको 5 आए पनि 10 मिटर आए पनि लास्टमा RW1 र RW2 को भ्यालु होइन त यहाँ चाहिएको। हो त्यो त दुइटै जेरो भएपछि त के भयो 0.5 जेरै नै भयो हुने त। भयो। त्यो त कन्सन नै भएन क्या झुक्किनु भएन है। जस्ट स्टेपमा के चाहिएको हो त्यही अनुसार जानु पर्यो। RW1 कति आयो अब सिधै भन्नु न यो भ्यालु 0 आयो अनि 1 + 0 * 0.5 आयो। 0.5 यो पनि 0.5 आयो होइन। अब क्युयु निकाल्नु कति आयो यो 0 भयो। यहाँबाट गामा स्याचुरेटेड राख्न पर्यो 20.8 इन्टु डिएफ को भ्यालु के छ 0.9 कि 3 होइन 3 हो र 3 होइन र 3 भयो जस्तो लाग्थ्यो। स्ट्यान्जिपोट्रिस्ट भनेको त Square footing to be constructed on a deposit of sand at the depth of 0.9 meter दिए रहेछ 0.9 रहेछ है। हो 0.9 9 भयो इन्टु RW1 को भ्यालु 0.5 प्लस 0.4 इन्टु बी भनेको निकाल्ने होइन इन्टु गामा स्याचुरेटेड युज गर्नु पर्यो 20.8 इन्टु RW2 भनेको 0.5। यहाँबाट क्युयु को भ्यालु आउनु भयो हो। कति आयो क्यालकुलेट गर्नु पर्यो छिटो छिटो। क्यालकुलेटर हातमा छ कि छैन 20.8 इन्टु 0.9 9.36 318.24 प्लस यहाँ 30 नै गर्न बिर्सेछु नि त मैले होइन इन्टु एनक्यू को भ्यालु कति छ 34 ले मल्टिप्लाई गर्न बिर्सेछु। यहाँ पनि इन्टु एन गामा को भ्यालु 32 318.24 प्लस 133.12 बी ट्याक्कै यति आयो। हजुर त्यति आयो मेरो। अब यो क्यालकुलेसन मिस्टेक भएर केही फरक भएन है आफै सच्याउनु। अब यहाँ यसमा अल्झिरहने कुरा भएन। कन्सेप्ट अर्को के हो भन्दाखेरि हामीलाई अब स्टेप यही हो सेम तर यहाँ के छ फ्याक्टर अफ सेफ्टी कति दिएछ हामीलाई 2.5 होइन। फ्याक्टर अफ सेफ्टी दिएपछि हामीले क्युएस निकाल्न पर्यो। क्युएस भनेको के हो नेट अल्टिमेट बियरिङ क्यापेसिटीलाई के गर्ने फ्याक्टर अफ सेफ्टीले मल्टिप्लाई गर्ने प्लस गामा स्याचुरेटेड इन्टु डिएफ। यो स्याचुरेटेड किन गरेको भन्दा यहाँ माथि गामा डिएफ भनेको त के हो
ब्याकफिल सोइलले दिएको प्रेसर हो, ब्याकफिल सोइलले बेस अफ फुटिङमा दिएको प्रेसर भनेपछि अब यसको भ्यालु कति हुने भयो, गामा इन्टु डिएफ मात्रै हुने भयो है, तलको भ्यालु लिने होइन। ठिक छ, यो फर्मुला हो हामीलाई। अब यो फर्मुलामा क्युएस निकाल्नलाई हामीले के चाहियो, सबै दिएको छ, के अरे नेट अल्टिमेट बियरिङ क्यापेसिटी चाहियो होइन। नेट भनेको के हो, फ्याक्टर अफ सेफ्टी नगरिकन अल्टिमेटमा के गरिदिने, सरचार्ज घटाइदिने हो कि होइन। क्यु माइनस गामा स्याट इन्टु डिएफ हो। म्याम हजुर मैले नबुझेको चाहिँ यो हजुरले यो क्यु माइनस गामा स्याचुरेटेड इन्टु डिएफ भयो होइन। हिजो फेरि हामीले RW1 चाहिँ किन राखेको नि, हिजोको क्वेसनमा हिजो गरेको हामीले हिजो अब कुन गरेँ मलाई कहाँ याद हुन्छ त। हिजो त्यो भन्दा नि यही होइन, फर्मुला त यही नै हो, यही नै हो। हजुरले क्यु नेट अल्टिमेट निकाल्नको लागि क्यु माइनस गामा डिएफ गर्नुभयो नि। हिजो चाहिँ RW1 थियो। RW1 को भ्यालु कति छ भन्नु त। होइन यस्तो सुरुको केसमा त 1 छ, त्यसले केही भ्यालिड नै गर्ने भएन। हाम्रो त 4वटा केस थियो हिजोकोमा। अनि मैले हेर्दाखेरि हाम्रो हजुर सल्युसनमा हेर्दाखेरि कहीँ पनि फेरि RW1 को त्यो फर्मुला नै थिएन। अनि त्यही भएर हजुर कन्फ्युज भइरहेको थिएँ कि मैले त्यो कुरामा। यस्तो हो क्या, RW1 कुनैमा कस्तोमा युज हुन्छ भन्दाखेरि रिडक्सन गर्न पर्यो भने RW1 गर्ने हो। तर मैले के गरिदिएँ यहाँ भन्दा डाइरेक्ट गामा स्याचुरेटेड युज गरिदिएँ, रिड्युस भ्यालु नै युज गरिदिएँ। तपाईँलाई गामा स्याचुरेटेड दिएको छैन, यदि गामा स्याचुरेटेड दिएको छैन, ड्राई दियो होइन, गामा ड्राई दियो, तपाईँले निकाल्न चाहिँ गाह्रो भयो। त्यस्तो केसमा के गर्नुहुन्छ भन्दाखेरि गामा इन्टु RW1 ले मल्टिप्लाई गरिदिने हो, रिडक्सन गरिदिने हो क्या गामालाई। तर यहाँ त डाइरेक्ट गामा स्याचुरेटेड दिएको छ है, त्यही भएर मैले के गरेँ, डाइरेक्ट रिड्युस गामा स्याचुरेटेडै युज गरिदिएँ। बुझ्नुभयो। ठिक छ। ल ठिक छ नि भन्नुहुन्न फेरि है। अब यो क्यु एनयु को भ्यालु कति भयो, गामा स्याचुरेटेड प्लस 133.12 माइनस गामा स्याट 20.8 इन्टु डिएफ 0.9, यो गर्दा कति आयो, कति आयो 2991824 माइनस 20.8 इन्टु, यो लेखेर गर्ने हो भने क्यालकुलेटर चाहिँ थिच्न पर्यो है। यो सबै मैले गर्दाखेरि त भएन नि त, म पास हुने जस्तो भयो। यो त एक्टिभ हुन पर्यो, लेख्नु पनि भन्ने, अनि त्यसपछि क्यालकुलेटर नै नथिचे त म हेरेको हेरे भन त को हो यो, कतिजना हुनुहुन्छ खोइ बोलाउनु त। 299.52 प्लस 133.12B ए आयो होइन। ल अब सेफ्टी भनेको के हो, 299.52 प्लस 133.12B डिभाइड बाई फ्याक्टर अफ सेफ्टी भनेको 2.5 प्लस गामा स्याट भनेको 20.8। त्यो प्लस हो कि माइनस हो खास तपाईँले? हजुर त्यो प्लसै हो। सुरुमा अल्टिमेट नेट निकाल्दाखेरि माइनस गर्ने हो, जहिले पनि नेटमा निकाल्दा घटाइन्छ होइन, त्यसले टोटल इफेक्ट मात्र कति दिन्छ भन्ने कुरा हो। अनि नेट सेफ हो क्या यो, नेट सेफ निकाल्दा के गर्ने, फ्याक्टर अफ सेफ्टी गर्ने, फेरि सेफ बियरिङ निकाल्दाखेरि अनि सबै जोड्ने हो। बुझ्नुभयो। सुरुमा अल्टिमेट लोड आउँछ होइन,
यसमा माइनस गामा डिएफ गरिदियौँ भने हाम्रो के आउँछ नेट अल्टिमेट आउँछ हो नेट आयो नेट अल्टिमेटमा फ्याक्टर अफ सेफ्टीले डिभाइड गर्दैछ के आउँछ फ्याक्टर अफ सेफ्टीले डिभाइड गर्यौँ भने नेट सेफ बियरिङ क्युएनएसयु भन्ने हुन्छ नेट सेफ अल्टिमेट बियरिङ क्यापेसिटी हैन अब क्युएनएसयुमा हामीले के एड गर्नु पर्यो गामा डिएफ एड गर्दियौँ भने के आउँछ अब क्युएस सेफ बियरिङ क्यापेसिटी आउँछ के जहिले पनि डिजाइन गर्दा के गर्ने हो सेफ बियरिङ क्यापेसिटीलाई डिजाइन गर्ने हो यो भन्नुको मतलब के भयो भन्दाखेरि फ्याक्टर अफ सेफ्टी केलाई मात्रै युज भयो स्ट्रक्चरलाई मात्रै युज भयो के भएन सरचार्जलाई चाहिँ युज गर्न पाइएन क्या त्यही भएर माथि घटायो फेरि युज गर्यो फ्याक्टर अफ सेफ्टी अनि फेरि जोड्यो गरेको फेरि त्यसलाई ल्याएर जोड्यो ठिक है यो सोइलमा त फेरि फ्याक्टर अफ सेफ्टी युज गर्न पाइएन नि त स्ट्रक्चरमा दिएको फ्याक्टर अफ सेफ्टी त त्यही भएर यहाँबाट अल्टिमेट बियरिङ क्यापेसिटी कति आयो ल भन्नु त छिटो यो सल्भ गर्दा म्याम बी को भ्यालु आउने भयो है अब क्यूएस त बी को हामीलाई दिएको भ्यालु छ नि फरक नै क्वेशनमा राख्नु न यसरी नै आउने भयो यस्तै आउने भयो नि नम्बर फरक हुने भयो मैले डाइरेक्ट क्यूएस को भ्यालु हामीलाई गिभन दिएको थियो नि त्यही राखेर गरेर बी को निकाले ओ तपाई चाहिँ यो ऐको कुरा नबुझ्नु भएछ भन्ने भयो क्या यो कुरा कतिको हेर्नु भएको थियो यहाँ यो क्यू केमा दिएछ डिजाइन लोड भनेर दिएछ किलोन्युटनमा हजुर किलोन्युटन यो भनेको किलोन्युटनमा छ लोड हो हजुर तपाईले अल्टिमेट बियरिङ क्यापासिटी भनेको के हो प्रेसर हो प्रेसर ए हजुर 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 बुझे म्याम थ्याङ्क यू अब यसको भ्यालु निकाल्नु पर्यो क्यूएस भनेको एउटा भ्यालु आउने भयो कति 138.53 प्लस 53.25 बी आउने भयो हैन चेक गर्नु अब हामीलाई के थाहा छ लोड भनेको स्ट्रेस इन्टु क्यूएस इन्टु एरिया भनेर थाहा छ हो स्ट्रेस इक्वल टु फोर्स अपन एरियाबाट किलोन्युटन भनेको के आयो अब 138.53 प्लस 53.25 बी आयो इन्टु एरिया भनेको के हो बी स्क्वायर हो कि हैन स्क्वायर फुटिङ छ यहाँबाट बी को भ्यालु निकाल्नु पर्यो अब इक्वेसन हाल्नु पर्यो क्याल्कुलेटरमा इक्वेसन हाल्न त आउँछ होला .87 आयो के रे कति आएको थियो 2.87 आयो एउटा सरको अरु ए मेरो 1.24 आयो लस गरेछु 1.21 1.22 1.21 आयो 1.21 आयो है त ल यो सबैको यही आयो भने चाहिँ यही होला आन्सर है बी भनेको भन्छ यो त टोटल बी हो ठीक हो स्क्वायर गरिदिनु बी भनेको 1.21 आयो त्यही भएर देयरफोर साइज अफ फुटिङ के रहेछ बी स्क्वायर भनेको 1.21 बाइ 1.21 मिटर रहेछ अब यति गरिसकेपछि लास्ट स्टेपमा के गर्दिनु पर्यो भ्यालु लेख्दिनु पर्यो यति गरेपछि बल्ल मार्क्स आउनु भयो ल हेर्नु त एउटा क्लास पऱ्यो एउटा न्युमेरिकल गरियो अब कतिको बुझ्यो तपाईँ बनाएको त ड्रइङ देखाउनु लास्टको त्यो डिआफतिर त 1.21 त गर्ने हैन त 0.9 नै हैन त के कसो
ए यो त 0.9 यो चाहिँ अब प्लान बेस चाहिँ अफ फुटिङ चाहिँ 1.1 प्लान चाहिँ भयो 1.1 भयो स्क्वायरै भन है स्क्वायर बनाउनु पर्यो है यो प्लान भयो यो हिजै पढे खालको टाइप होइन नि त है सबै यस्तै हो के अब साइज अफ फुटिङ निकाल्ने अनि को आउँदै जाँदै गर्नुभएको कि के हो अब साइज अफ फुटिङ भनेर झुकिनुहुन्छ कि भनेर यो क्वेसन गराइदिएँ मैले नत्र गर्ने तरिका अब सबै एउटै हो सेम भन्छ हामी अब सुरुमा चाहिँ फुटिङको स्ट्रक्चर कुन छ क्या अब स्क्वायर स्ट्रिप भन्नेमा चाहिँ त्यो थाहा पाउनु पर्यो पहिला कुरा है यो मैले अनि सुरुमा बिचबाट गरेको त्यो भएर क्वेसन लेस भनेको छैन भने चाहिँ त्यहाँ दिन्छ होला नि भ्यालु नै फेरि क्वेसन छ भने के अरे क्वेसन लेस छैन भने चाहिँ भ्यालु दिन्छ दिन्छ नि अब ल अब यस्तो न्युमेरिकल हेर्नु है एउटा चाहिँ म उको गराइदिन्छु कि भनेको यहाँ पाउनु है मैले फाइल दिएँ अब मैले स्लाइडबाट गराइदिए भयो है यो साह्रै ढिलो भयो त्यो होइन त्यो सरले थ्योरी नहेरेर हो कि त्यो पढाउँदैन नभएर होला लाग्यो मलाई बुझिँदै बुझेन भनेपछि त फेरि गर्नु पर्यो भनेर हो लास्टै ल्याउनु रहेछ यस्तो त टाइम 2-3 महिना भए त हुन्थ्यो अन्तिममा चाहिँ एउटा ट्याक्कको न्युमेरिकल भयो जस्तो लाग्थ्यो यो इसेन्ट्रिसिटीको पनि गरियो होइन हिजो मुभमेन्ट निकाल्ने यसमा न्युमेरिकल गर्नुपर्छ अब हिजोको जस्तो त पर्दैन अर्को नयाँ छ भने पर्दैन है अब हामी सिधै सेटलमेन्टतिर जाउँ है त अब यो यहाँबाट सोध्ने फ्याक्टर इफेक्टिङ हाम्रो सबै सकियो पन्चिङ भन्ने नि यसमै आउँछ है पन्चिङ फेलुअर त्यो लोकल सेल फेलुअर भयो भने एउटा हो भन्ने हो त्यो फ्याक्टर इफेक्टिङको भन्नु होइन त्यो फर्मुला हामीले सीको र फाइको मात्रै चेन्ज गर्छौँ भन्ने हो त्यो क्रम चाहिँ थाहा भयो थियो डिप्टी चाहिँ त्यसको के छ के मैले हजुरलाई यो 2023 को पठाइदिन्छु क्वेसन यसो डिस्कस मात्रै गरिदिनु ल त्यो डिग्री फाइको भ्यालु पनि दिएको छ के त्यहाँ वाट्सएपमा पठाउँछु ल फाइको भ्यालु दिएको छ एन क्यू एन गामा दिएको छैन भने तपाईँले एन क्यू र एन गामाको फुटिङको फर्मुला युज गरेर गर्नुपर्छ फेरि एनसी एन क्यू एन गामाको भ्यालु पनि दिएको छ अनि टोटल column load of footing at the ground level is 1300 kilonewton. The subsoil is cohesionless soil. ल WhatsApp मा पठाउनु त यहाँ जोइन हुन नमिलेको मनिषाजी हो सुरुमै नमिलेको तपाईको के हो बीचमा गएर हो बीचमा गएर हो अनि फेरि भयो जोइन ल कति नम्बरको भन्नु त 4 को बी यही च्याप्टरको हैन र यो क्वेशन 4 को बी
कोलम अन द फुटिङ इज यति सबसेट क्वेसन इज यति तेर्जागी भने त तेर्जागी डिटरमाइन द फ्याक्टर अफ सेफ्टी बाई तेर्जागिज अझै छ होला क्वेसन के त्यो अर्को नै पठाइदिएको छु अर्को नै छ सोइल इज क्वेजनले भनेपछि सीको भ्यालु 0 भयो फाइको भ्यालु 32 भयो होइन अब यसमा तपाईँलाई के दिएको छैन भन्दा एनसी एन गामाको फर्मुला दिएको छैन होइन अब मैले कता भने कि भने जस्तो लाग्छ है एनसी र एन गामाको फर्मुला त्यसको भ्यालु नै दिएको छ म्याम पछाडिपट्टि भ्यालु दिएको छैन भने फर्मुला युज गर्ने हो क्या दिएको छ भ्यालु एनसी को र एनक्यू एन गामाको पछाडिपट्टि नेक्स्ट पेज पठाइदिएको छु मैले हेर्नु त दिएको छ भने त केही फरक पर्यो त अब एनसी एन गामा लिने ग्राउन्ड फुटिङ एट द ग्राउन्ड लेभल टोटल कोलुम फुटिङ एट द ग्राउन्ड लेभल लोड दिएछ अनि क्वेजनले सी इजिकल टु 0 भइहाल्यो फाइ 32 भनेको त्यसको फाइ केमा डिपेन्ड हुन्छ भन्दाखेरि एनक्यू एनसीमा फाइ डिपेन्ड हुने हो क्या बुझ्नुभयो यो फर्मुला छ क्या एनसीको अब नदिएको भने टिप्नु एनसी भनेको कट फाइ इन्टु एनक्यू माइनस 1 भनेर हुन्छ जसमा एनक्यू भनेको के अरे ए स्क्वायर बाई ए स्क्वायर कस स्क्वायर 45 प्लस 5/2 भनेर हुन्छ है त जसमा ए भनेको उमा एक्सपोनेन्सियल भ्यालु हुन्छ 3π/ e को पावर 3π/4 माइनस 5/2 इन्टु tan फाइ भनेर यो फाइ भनेको कोफिसिएन्ट अफ फ्रिक्सन हो है जुन केमा डिपेन्ड हुन्छ जसको भ्यालु चाहिँ अब एनसी एनक्यू र अनि एन गामाको भ्यालु चाहिँ अब यसमा डिपेन्ड हुने भयो क्या एन गामा भनेको 1/2 पनि टिप्नु एन गामा भनेको 1/2 इन्टु यो तेर्जागीले दिएको है कहीँबाट डेराइभ गर्नु पर्दैन यसलाई कस स्क्वायर फाइ माइनस 1 इन्टु tan फाइ कोफिसिएन्ट अफ फ्रिक्सन भन्दा नि वेट फाइ इजिकल टु सियरिङ रेसिस्टेन्स भन्दा जान्छ सजिलो सियरिङ आरइएसआइएस एनसिई ठिक छ अब एनसी एन गामा एनक्यूको भ्यालु दिएन भने तपाईँले अब सुरुमा के गर्नु पर्यो ए को भ्यालु फाइको भ्यालुले ए भ्यालु निकाल्न पर्यो ए भ्यालु निकालिसकेपछि एनक्यू निकाल्न पर्यो एनक्यू निकालेपछि एनसी आउँछ सबै गरेर एन गामा हुन्छ है त यसरी निकाल्ने हो तपाईँलाई एनसी एन गामा दिएछ भने त के गर्ने सिधै लेखिदिने द फुटिङ इज टु बी लोकेटेड एट अ डेप्थ 1.2 मिटर बिलो द is to be located at 1.2 meter below the ground level for footing size यति साइज पनि दिएछ 3/3 भनेर एरिया आइहाल्यो अब ठ्याक्कै उल्टो भयो अहिले गरेको न्युमेरिकल जस्तै भयो त्यसमा चाहिँ एरिया यो 3/3 लास्टमा युज गर्ने भयो हो द फुटिङ भन्दा नि वाटर टेबल होला है इज टु बी लोकेटेड एट द डेप्थ अफ 1.5 मिटर एबोभ द यो भनेको डेप्थ अफ फुटिङ भयो 1.5 मिटर कतिको बुझ्नुभयो यो मैले गरिदिनुपर्छ गर्दैन म्याम ट्राई गर्छु एकचोटि ल यस्तो भयो यो अब एउटा यतिकै लेखिदिँदाखेरि यो चाहिँ के भयो भन्दा टोटल कोलुम लोड चाहिँ 1300 किलोन्युटन भयो अब यसमा वाटर लेभल पनि छैन हैन द फुटिङ इज टु बी लोकेटेड एट द ग्राउन्ड लेभलबाट फुटिङ चाहिँ यो वाटर टेबल हैन यो ग्राउन्ड लेभल कति मिटर 1.5 मिटर भनेर छ साइज अफ फुटिङ 3/3 भनेपछि यो 3 हुने भयो यसको यताको के हुने भयो 3/3 भयो हो पोइजन लेस सोइल भनेपछि सी इजिकल टु 0 हुने भयो हैन अब कस्तो फुटिङ भनेर दिए छैन हो 3/3 भनेपछि स्क्वायर फुटिङ रहेछ भन्ने थाहा पाउनु पर्यो स्क्वायर फुटिङको लागि सेम फर्मुला युज गर्ने अब क्यु निकाल्नुहुन्छ तपाईँले एउटा भ्यालु नै आउँछ अहिले बी थियो र थिएन र थिएन हैन अनि क्यु निकालिसकेपछि क्युएनयु भनेको
क्युयुमा गामा डिएफ घटाइदिनुहुन्छ। क्युएसएनयु भनेको सेफ्टीमा चाहिँ क्युएनयुमा फ्याक्टर अफ सेफ्टी युज गर्नुहुन्छ जुन हामीले फाइन्ड गर्ने हो। क्युएस भनेको के हो? क्युएनएसयु प्लस गामा डिएफ गर्नुहुन्छ हो। अनि यहाँ कोलुम लोड भने अहिले के भने थियो? डिजाइन लोड भने थियो हो। डिजाइन लोड 1300 किलो न्युटन भनेर दिएको थियो। के अरे कति दिएको थियो? 300 किलो न्युटन भनेर दिएको थियो हामीले गरेको क्वेसनमा। तर यहाँ डिजाइन लोड भनेछ त भन्ने छैन होइन, टोटल लोड भनेछ। अब यसलाई डिजाइन गर्दाखेरि कन्भर्ट गर्दाखेरि के गर्नु पर्यो? डिजाइन लोड भनेको 1.5 × 1300 गर्नु पर्यो है त। अब लोड पनि आइहाल्यो। अनि क्युएस भनेको लोड इन्टु एरिया गर्ने इक्वल टु क्युएनयु बाई एफओएस प्लस गामा डिएफ भनेर आउँछ। यहाँबाट फ्याक्टर अफ सेफ्टीको फर्मुला आउँछ, भ्यालु आउँछ है त। वाटर टेबलै नदिँदाखेरि पनि यस्तो RW1हरू त 0 नै हुन्छ कि अब RW1 युज गर्नै परेन, 0 हुने भएन। 0 भयो भने त सबै 1 हुने भयो। RW1 पनि 1 हुने भयो। 1 मान्नु पर्यो हैन। ल बुझियो होला यति भन्नुस्। ल अलिकति यो सेटलमेन्टको पढौँ है त। सेटलमेन्ट भनेको हामीले अहिलेसम्म बियरिङ क्यापेसिटीमा फेलुअर क्राइटेरिया के पढेको थियौँ? दुईटा होइन, एउटा सेटलमेन्ट, अर्को के? फाउन्डेसनको फेलुअर क्राइटेरिया के पढेको थियौँ? एउटा सेटलमेन्ट, अर्को सियर हो कि होइन? अब सेटलमेन्ट अफ फाउन्डेसन भनेको एकदमै इम्पोर्टेन्ट, डिजाइनमा एकदमै कन्सिडर गर्नुपर्ने फ्याक्टर हो। त्यही भएर अब थ्योरीमा पनि के छ, यो एकदमै इम्पोर्टेन्ट छ है त। यहाँबाट धेरै न्युमेरिकलहरू प्लस थ्योरी पनि एकदमै इम्पोर्टेन्ट छ। सेटलमेन्ट भनेको के हो हेरौँ? भर्टिकल मुभमेन्ट अफ द फाउन्डेसन ड्यू टु कम्प्रेसन अफ सपोर्टिङ सोइल अन्डर द इफेक्ट अफ एप्लाइड लोड। कुनै पनि स्ट्रक्चर सेटलमेन्ट हुनलाई अब हामीलाई के जरुरत हुँदो रहेछ? लोड जरुरत हुँदो रहेछ होइन। जति स्ट्रक्चर छ त्यही आफ्नो चाहिँ के नगरी भन्दाखेरि सेटलमेन्ट हुनलाई के हुनु हुँदैन भन्दा यो स्ट्रक्चरल कम्पोनेन्ट चाहिँ डिस्टर्ब नभइकन हो। जमिनमा चाहिँ के भइरहेको छ? सपोर्टिङ सोइललाई चाहिँ के गरिरहेछ? कम्प्रेस गरिरहेछ भने त्यसलाई हामीले के भन्छौँ? सेटलमेन्ट भन्छौँ है। त्यही भएर सेटलमेन्ट के हुन पर्यो भन्दा पर्मिसिबल लिमिट भित्र हुन पर्यो। पर्मिसिबल लिमिट भन्दा बाहिर गयो। अब यो सेटलमेन्ट यकसम्म पर्मिसिबल लिमिट भनेको कस्तो भन्दा सेटलमेन्ट त हुन्छ नै होइन। लोड लगाइरहेछ भने चाहिँ सेटलमेन्ट हुन्छ। अब सेटलमेन्ट केमा डिपेन्ड हुन्छ? एउटा टाइममा डिपेन्ड हुन्छ, कति समयपछि भन्ने कुरा। अब अहिले घर बनाउनु भयो, 1 वर्षमा तपाईँको सेटलमेन्ट आइदियो भने त्यो के भयो? क्रुसियल भयो। तर तपाईँलाई 100 वर्षसम्म त्यो घर त्यहीँ रहँदाखेरि के भइदिन सक्छ? यो सोइलमा सेटलमेन्ट जसै आउँछ के आउँदै नआउने भन्ने हुँदैन। तर यो भ्यालु के हुन पर्यो? अब पर्मिसिबल लिमिट भित्र हुन पर्यो है त। एउटा पर्मिसिबल लिमिट भन्ने कुरा पनि सम्झिनु पर्यो है। अब सेटलमेन्ट भइहाल्यो भने के हुन्छ भन्ने कुरा छ। इफेक्ट अफ सेटलमेन्ट, सेटलमेन्ट भयो भने एउटा त एस्थेटिक भ्यालु चाहिँ लस हुने भयो, क्र्याक आउने भयो। अनि त्यसपछि डोरहरूमा विन्डोजहरू ड्यामेज हुने भयो हो। प्लास्टरहरू चाहिँ फेलुअर हुने भयो।
हो। अर्को भनेको कनेक्सन पाइपहरूमा पनि के देखिने भयो, फेलुअरहरू देखिने भयो, जसले गर्दाखेरि चाहिँ अब त्यहाँ डिजिजेसहरू फैलिने सम्भावना धेरै भयो। अर्को इफेक्ट भनेको कोल्याप्स, फाउन्डेसनको स्ट्रक्चरै के हुने भयो, फेलुअर हुने भयो भनेको फाउन्डेसनको बिम अनि कलुम यिनीहरू चाहिँ क्र्याक आउने भयो, फेलुअर हुने भयो भन्ने कुरा भयो। बुझ्नुभयो होइन? यहाँसम्म नबुझ्ने केही छैन। अब हामीलाई सोध्ने भनेको यो माथिको जस्तो सोधे पनि इक्जाममा लेख्न सकिन्छ, नपढी गए पनि लेख्न सकिन्छ होइन। नपढिकन गएर लेख्न नहुने भनेको यो पढेरै जान पर्यो। टाइप्स अफ सेटलमेन्ट है, डिपेन्डिङ अपन द स्टेजेस भन्ने छ। सेटलमेन्टको 3वटा स्टेजेस हुन्छ, डिपेन्ड अपन द टाइम। स्टेजेस भनेको के हो, टाइममा। इनिसियल सेटलमेन्ट, अब यो यसरी बुझौँ है, 3वटा केसेसमा चाहिँ सेटलमेन्ट हुँदो रहेछ स्टेजेसमा भन्ने बुझ्यो। अब तपाईँको यो ग्राउन्ड लेभल छ, यहाँ घर बनाउनु भयो, बनाउने बित्तिकै यहाँ के भयो, क्यु लोड थपियो कि थपिएन, थपियो। एकदमै धेरै यममा सेटलमेन्ट भएर हामीले नदेखिने मात्रै हो है। तर यहाँ के भइदिन्छ भन्दा बनाउने बित्तिकै सोइल के भइदिन्छ, सेटल भइदिन्छ। किन हुन्छ यो सोइल सेटल हुनुको कारण के हो भन्दा यहाँभित्र त धेरै नै के होला, एयर भोइडहरू होला नि होइन। सुरुको सेटलमेन्टमा के हुन्छ, यहाँ त पानी पनि हुन्छ, वाटर पनि हुन्छ, तर इमिडिएट सेटलमेन्ट हुँदाखेरि के भइदिन्छ, एयर भोइड मात्रै निस्केको हुन्छ। त्यो एयर भोइड निस्केर भएको सेटलमेन्टलाई हामीले के भन्दो रहेछौँ, अब इनिसियल सेटलमेन्ट भन्दो रहेछौँ। बुझ्नुभयो? यो चाहिँ एकदमै स्मलर हुन्छ है। अब अर्को छ इनिसियल प्राइमरी सेटलमेन्ट। प्राइमरी सेटलमेन्ट भनेको कस्तो, अब एयर एक्सपल्सन भएर भएको थियो भने अब वाटर भोइडबाट वाटर निस्केर हुने। यहाँ अब थिचिराख्यो, लोड चाहिँ कन्स्ट्यान्टली लगाइराख्यो भने के हुन्छ, अब एयर निस्के थियो, अब के हुन्छ, धेरै नै लोड भयो भने अब कन्सोलिडेसन हुने भयो है। के हुने भयो अरे, के थियो, एयर भोइड निक्ले थियो, कम्प्याक्सन थियो। यो डिफरेन्ट थाहा छ कि छैन? कम्प्याक्सन भनेको एयर निस्किने हो, कन्सोलिडेसन भनेको वाटर निस्किने हो। कम्प्याक्सनले गर्दा के हुँदो रहेछ, इनिसियल सेटलमेन्ट हुँदो रहेछ, कन्सोलिडेसनले गर्दा प्राइमरी सेटलमेन्ट हुँदो रहेछ है त है। अब इमिडिएट सेटलमेन्ट भनेको तपाईँले लोड निकालेपछि इलास्टिक सेटलमेन्ट थियो। अब के छ, कन्टिन्युस फर द लङ्गर टाइम भनेको लङ्गर टाइमसम्म भयो भने कन्सोलिडेसनलाई टाइम पनि के लाग्छ, लङ लाग्छ भनेर पढेको नि त। कम्प्याक्सन भनेको इमिडिएट सेटलमेन्ट हो, इमिडिएट एक्सपल्सन अफ एयर हो। कन्सोलिडेसन गर्नलाई वाटर चाहिँ त्यहाँबाट निकाल्नलाई के लाग्छ हामीलाई, टाइम कन्ज्युमिङ हुन्छ है त। अब सेकेन्डरी सेटलमेन्ट भनेको के हो भन्दा यो चाहिँ के हो, यो दुईटा माथिको चाहिँ इलास्टिक सेटलमेन्ट हो भनेको लोड हटाउने बित्तिकै ओरिजिनल पोजिसन रिगेन गर्ने। अब सेकेन्डरी सेटलमेन्ट भनेको के भइदियो भन्दा पार्टिकल्सहरू नै के भइदियो, एरेन्ज भइदियो, ठिक छ। अब त्यो भोइडमा के भइदियो, यहाँ एयर भोइड थियो, बिचमा पानी थियो, सबै बाहिर निस्कियो भने अब के भइदियो, यो पार्टिकल्स सोइल पार्टिकल मात्रै बाँकी रहेर सोइल पार्टिकलहरू अब के भइदियो, कम्प्याक्ट भइदियो भने यो केसमा हामीले हुने सेटलमेन्ट भनेको के रहेछ, सेकेन्डरी सेटलमेन्ट रहेछ है। डिफरेन्स बुझ्यो है, प्राइमरी सेटलमेन्ट, सेकेन्डरी सेटलमेन्ट र अनि सेकेन्डरी, प्राइमरी र सेटलमेन्ट भनेर। अहिलेसम्म हामीले के को बारेमा पढेको हो, सेटलमेन्ट टाइप चाहिँ टाइम अनुसार स्टेजेस अनुसारको टाइप हो। अब नेचर अफ सेटलमेन्ट भनेको सेटलमेन्ट कसरी हुन्छ त भन्ने हिसाबले गर्दाखेरि चाहिँ एउटा युनिफर्म सेटलमेन्ट, सबै
यहाँबाट पनि यक्स डिस्टेन्स तल गयो, यहाँबाट नि यक्स डिस्टेन्स तल गयो भनेको युनिफर्मली सेटल भयो। झ्याप्प अब यो फुटिङै कहाँ आइदियो, यहाँ आइदियो भने के भयो, यो युनिफर्म सेटलमेन्ट भयो। युनिफर्म सेटलमेन्ट हुँदा के हुन्छ, अब यो माथिको स्ट्रक्चरलाई चाहिँ खासै असर पर्दैन है त। डिफरेन्सियल सेटलमेन्ट भनेको के हो, डिफ्रेन्ट नामै डिफरेन्सियल छ, यो फुटिङ भयो। अब मानौँ भने यहाँ यक्स सेटलमेन्ट भएको थियो, यहाँ यक्स प्लस 5 सेटलमेन्ट भयो भने अब यो फाउन्डेसन कस्तो हुने भयो, यसरी टिल्ट हुने भयो। यसलाई हामीले के भन्ने भयो, डिफरेन्सियल सेटलमेन्ट, डिफरेन्सियल सेटलमेन्ट भनेर भन्ने भयौँ है त। अब एङ्गुलर डिस्टर्सन भनेको के हो भन्दा, एङ्गुलर डिस्टर्सन भनेको कति सेटलमेन्ट भयो रिलेटिभली त्यो फाइन्ड गर्ने प्यारामिटर हो। अब अहिले मैले भने यक्स सेटलमेन्ट भयो, यता यक्स प्लस 5 सेटलमेन्ट भयो भने यसमा डिस्टर्सन कति आयो भन्दा के भन्ने, अब कति डिस्टेन्समा, अब बेस अफ फुटिङ बीमा चाहिँ यति आयो भने एङ्गुलर डिस्टर्सन कति हुने भयो, यक्स प्लस 5 माइनस यक्स बाई बी, यति एङ्गुलर डिस्टर्सन आउँदो रहेछ भन्ने कुरा चाहिँ सेटलमेन्ट भयो। यो तपाईँहरूलाई अहिले चाहिँदैन, एक्स्ट्रा कुरा भयो। यो चाहिँ डिफरेन्सियल सेटलमेन्ट भनेको के हो, युनिफर्म सेटलमेन्ट भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो है त। ल एकदमै इम्पोर्टेन्ट भनेको यो टाइप्स अफ सेटलमेन्ट आउँछ इक्जाममा, 3वटा सेटलमेन्ट, अनि यो सेटलमेन्टले गर्दाखेरि के इफेक्ट हुन्छ भन्ने कुरा। ल आज यति गर्छौँ, केही क्वेसनहरू छ भने भन्नु। अब भोलि सेटलमेन्टको फर्मुलाहरू डेराइभ गरेर न्युमेरिकल गर्छौँ हामी। आजलाई यति गरौँ है त। हस्।